लमजुङको दुर्दी गाउँपालिका 6 किर्तिपुर बेसीमा आयोजित निशुल्क स्वास्थ्य शिविरमा 110 जना लाभान्वित भएका छन्। दुर्दी बाढी प्रभावित क्षेत्रका बासिन्दालाई स्वास्थ्य सेवा दिने उद्देश्यले बिहिबार किर्तिपुर बेसीको भगवान आधारभूत विद्यालयमा सञ्चालित एक दिने स्वास्थ्य शिविरमा 110 जनाले सेवा लिएका हुन्, जसमध्ये 45 जनाले आँखा परीक्षण र 45 जनाले दन्त सेवा लिएका छन्। शिविरमा आएका अधिकांशमा आँखा सम्बन्धी समस्या देखिएको जिल्ला सामुदायिक अस्पतालका स्वास्थ्यकर्मी गणेश गुरुङले बताउनु भयो। शिविरमा स्वास्थ्य परीक्षण सेवासँगै परामर्श सेवा र आवश्यक औषधि समेत वितरण गरिएको अस्पतालका सामाजिक सेवा विभाग प्रमुख शोभा ठकुरीले बताउनु भयो। शिविरमा जिल्ला सामुदायिक अस्पतालका डाक्टर विष्णुमणि अर्याल, दन्त चिकित्सक मनिषा गुरुङ, आँखा उपचार केन्द्र लमजुङका नेत्र सहायक दीप गुरुङ लगायत 13 जना स्वास्थ्यकर्मीको टोलीले उपचार सेवा दिएको थियो। शिविर SDCS लमजुङ जिल्ला सामुदायिक अस्पताल, लमजुङ सेवा समिति हङकङ र दुर्दी गाउँपालिकाले संयुक्त रूपमा आयोजना गरेको हो। शिविरको उद्घाटन भने दुर्दी गाउँपालिकाका अध्यक्ष ओमबहादुर गुरुङले गर्नुभएको थियो। रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीले मृत्यु बिमा दाबी भुक्तानी गरेको छ। लमजुङको सुन्दरबजार नगरपालिका 6 एसएलओ चौर निवासी रवि बहादुर तामाङको निधन पश्चात निजको आश्रित परिवारलाई मृत्यु दाबी रकम भुक्तानी गरिएको हो। कम्पनीका लमजुङ शाखाका प्रमुख राजु गुरुङले रविको निधन पश्चात उनको श्रीमती सनमाया तामाङलाई मृत्यु दाबी रकम हस्तान्तरण गर्नु भएको हो। 1,00,000 रुपियाँ बिमा दाबी रकम हस्तान्तरण गरिएको शाखा प्रमुख गुरुङले बताउनु भयो। तामाङ कालिका लघुवित्त वित्तीय संस्था शाखा कार्यालय मानेचौका तनौ अन्तर्गत गठित लालीगुराँस कालिका महिला समूहको सदस्य हुन्। यस कालिका लघुवित्तले रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी मार्फत मृतक तामाङको बिमा गराएको थियो। हरितालिका तिजको अवसरमा लमजुङको बेसी सहरमा 16 तिज उत्सव कार्यक्रम हुने भएको छ। बेसी सहर स्थित लमजुङ मर्स्याङदी युवा क्लबले विभिन्न कार्यक्रमको आयोजना गरी तिज उत्सव मनाउने भएको हो। क्लबले बेसी सहरमा एक पत्रकार भेटघाट कार्यक्रम गर्दै हरेक वर्ष क्लबले विविध सांस्कृतिक कार्यक्रम साथै खेलकुद प्रतियोगिता सञ्चालन गर्दै आएकोमा यस वर्ष पनि तिज उत्सव गर्ने बताएको हो। तिज उत्सवले समाजमा लुकेर रहेका महिलाको प्रतिभा उजागर गरी महिला जागरणका साथै महिला सशक्तिकरणमा सघाउ पुर्याउने क्लबले जनाएको छ। महाचाड हरितालिका तिजको पावन अवसरमा तिज उत्सव सञ्चालन गर्दै आइरहेको कुरा सर्वविदितै छ। तिज उत्सवको कार्यक्रम समय अनुकूल हामीले परिमार्जन गर्दै यसपटक नेपालको राष्ट्रिय खेल भलिबल खेललाई समावेश गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गरिएको छ। हामीले सञ्चालन गर्दै आइरहेको कार्यक्रमले निश्चित पनि समाजमा खेलकुदको विकास, नव प्रतिभाहरूको क्षमताको पहिचान, आन्तरिक पर्यटनको विकासमा टेवा पुग्ने, महिला हिंसामा कमी तथा महिला सशक्तिकरणमा वृद्धि हुने हामीले अपेक्षा गरेका छौँ। तिज उत्सव 2076 सफल बनाउन 11 उपसमिति गठन गरिएको छ। तिज उत्सवको सह आयोजकको रूपमा फुलबारी आमा समूह रहेको छ। कार्यक्रमका लागि करिब 9,00,000 रुपियाँ खर्च हुने अनुमान गरिएको आयोजकले जनाएको छ। तिज उत्सव 16 भदौ हरितालिका तिजको दिन बेसीसर स्थित फुलबारी मञ्चमा हुनेछ। कार्यक्रममा तिज गीत नृत्य प्रतियोगिता हुनेछ, जसमा पहिलो हुनेलाई 15,000 रुपियाँ र प्रमाणपत्र, दोस्रो हुनेलाई 10,000 रुपियाँ र प्रमाणपत्र, तेस्रो हुनेलाई 7,500 रुपियाँ र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा 4-10 जनासम्म सहभागी हुन सकिने र मौलिक वेशभूषा र गीतलाई विशेष प्राथमिकता दिने क्लबले जनाएको छ। उत्सवको अवसरमा 6, 7 र 8 भदौमा फुलबारी मञ्चमा 6 खुल्ला तथा 3 प्रमिण कुमार कास राष्ट्रिय युगल ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गरिने भएको छ। यस्तै 10, 11 र 12 भदौमा भने 1 खुल्ला भद्रबहादुर खवास पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता सञ्चालन गरिने आयोजकले बताएको छ।